हरामा फुलेको गुराँस हेर्नु, बग्दै गरेको नदीको बिचमा देखिएको ढुङ्गा निहाल्नु, अग्लो चुचुरोबाट आएको सिरेटोको हावा स्पर्श अनुभव गर्नु, मलाई त्यहाँ भेट्नेछु। अहिले चाहिँ के लाग्छ भने मान्छे बढी महत्त्वकाङ्क्षी चाहिँ हुनु हुँदैन है। म चाहिँ महत्त्वकाङ्क्षा हुँदिनँ। पारिवारिक जीवन पनि बनाउँछ। हामी म सम्पूर्ण युवाहरूलाई, आउने पुस्ताहरूलाई के भन्छु भने महिला होस्, पुरुष होस्, जात होस्, धर्म होस्, म सबैलाई के आग्रह गर्छु भने आफूसँग जे छ त्यसैलाई व्यवस्थित गरेर गइयो भने त्यो जस्तो सुन्दरको केही यता पनि उस्तै उता पनि उस्तै, कसरी फरक छुट्याउँ? असल पनि खराब पनि दुरुस्तै, कसरी फरक छुट्याउँ? हावाहुरी यसरी एक्कासी आउँछन् जीवनमा, हावाहुरी यसरी एक्कासी आउँछन् जीवनमा, जिन्दगीको स्वाद बुझ्दा नबुझ्दै कसरी फरक छुट्याउँ? जिन्दगीको स्वाद बुझ्दा नबुझ्दै कसरी फरक छुट्याउँ? पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 50औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक श्रृङ्खला यहाँहरूमाझ ल्याउने क्रममा आज सुन्दर नगरी इटरीमा अवस्थित तराराबाट भिडियो तथा प्रविधि संयोजनका साथी हुलास साई ठकुरी र खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। सदा झैँ भिन्न स्रष्टालाई उभ्याउने क्रममा आज हामी तरारामा रहेर तरारा निवासी कवि आफ्नो सिर्जना मार्फत समाजमा रहेका विसङ्गतिका विरुद्ध र आफ्नो आवाज मार्फत पनि खरो रूपमा प्रस्तुत भइरहनुभएका कवि नवराज मैनालीलाई आजको विशेष अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अझ भनौँ उहाँकै निवासमा हामी आइपुगेका छौँ। आज उहाँकै सिर्जना र केही अन्तरङ्गहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। दाजुलाई म जेफाले सिर्जना डबलीको 50औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। आरामै हुनुहुन्छ दाजु? हजुर, अहिलेसम्म तपाईँहरूको सम्झना, प्रेम, सद्भाव, अपनत्वले गर्दाखेरि म ठिकै छु। समय कसरी व्यतीत गरिरहनु भएको छ? समय त मेरो लागि एकदमै यो राति पनि नभए जस्तो हुन्छ, एकदम व्यस्त है। अब सबैतिर हेर्नुपर्ने जिम्मेवारीहरू धेरै, सामाजिक जिम्मेवारीहरू, पारिवारिक जिम्मेवारीहरू र आफ्नो कामको श्रमको जिम्मेवारीहरूले गर्दाखेरि अलिकति समयलाई चाहिँ एकदमै व्यस्तको रूपमा छु। हजुर, सिर्जनाबाट पनि समाजमा देखिएका विसङ्गतिको विरुद्ध बोलिरहनु भएको छ। हजुर, सँगसँगै सामाजिक अभियन्ताको रूपमा नि हिँडिरहनु भएको छ। मलाई जिज्ञासा लागेको यो मिडियामा दाजुको कुराहरू आइरहेको छ, कसरी भन्दाखेरि अब यो समाजमा देखिएका कुराहरूको विरुद्धमा, खराब प्रविधिको विरुद्धमा यहाँको आवाज आइहाल्छ। यसमा चुनौतीहरू के छ? चुनौती होला, जो कोहीले त यसरी बोल्न सक्दैनन् जस्तो लाग्छ। म पनि बोल्न मन लाग्छ, तर धेरै चुनौतीहरू छन् जस्तो लाग्छ। यहाँले त भोगिसक्नु भएको छ, चुनौतीहरू के छन्? यस्तो छ, समाजमा एकदमै थोरै मान्छेले मात्रै बोल्न सक्छ। समाज चाहिँ नेपाली समाज अहिले पनि 18औं शताब्दीतिर नै छ। त्यसले गर्दाखेरि धेरै समाजलाई बुझेको मान्छे, धेरै राजनीतिक बुझेको मान्छे, धेरै सिर्जना र कला साहित्य अथवा आर्टलाई बुझेको मान्छे थोरै मात्रै हुन्छ। अनि थोरै मान्छेले धेरै कुरा बुझ्दाखेरिको समस्या हो। रह्यो कुरा चुनौतीका कुराहरूमा त के छ भने समाजलाई बुझेको मान्छेप्रति नबुझ्ने मान्छेहरूको घेराबन्दीमा परिन्छ। त्यो घेराबन्दीले गर्दाखेरि थोरै मान्छेहरूले त्यसको जवाब दिनुपर्ने हुन्छ। त्यो जवाब दिनको लागि चाहिँ मान्छेले निकै मेहनत, निकै संवेदनशील अथवा आफूलाई सुरक्षा थ्रेटका कुराहरू पनि हुन्छन् हैन, सुरक्षा थ्रेटका कुराहरू पनि हुन्छन्। त्यसमा चाहिँ आफू पनि चाहिँ कमजोर भएर हिँड्नु हुँदैन। आफू जुन आस्था राखिन्छ अथवा समाजमा राजनीतिक दलहरू छन्, तिमीहरूले भोलि मलाई केही भइहाल्यो भनेदेखि तिमीहरू पनि चाहिँ यसको जिम्मेवारी छौ भनेपछि राजनीतिकदेखि लिएर प्रशासनदेखि लिएर यसले सुरक्षाको दृष्टिकोण चाहिँ राख्छ र त्यसले साथ पनि दिइरहेको अवस्था चाहिँ हो मलाई पनि। हजुर दाजु, यो सामाजिक अभियन्ताको रूपमा लागिरहँदाखेरि कविताले मात्रै समाज सुधार गर्न सक्दैन जस्तो लागेर यहाँ स्वयं त्यो विरुद्धमा प्रत्यक्ष उभिनु भएको हो कि? होइन, कविता त हामी जहाँ उभिन्छौँ त्यहीँ हुन्छ।
मात्र के हो भने त्यसलाई अभिव्यक्त गर्ने शैलीहरू हुन् कविता एउटा शब्द मार्फत। कविता त हामी बाटोमा हिँडिराख्दाखेरि पनि सिर्जना भइरहेको हुन्छ, सामान्य एउटा मान्छेसँग पनि कविता हुन्छ, कविताको चेत हुन्छ, तर त्यसलाई अभिव्यक्त गर्ने शक्ति चाहिँ थोरै मान्छेसँग हुन्छ। त्यसले गर्दाखेरि म जहाँ उभिएको छु त्यो पनि एउटा साहित्य हो, त्यो पनि एउटा कविता हो। कविता भनेको त समाजको विसङ्गति, राम्रा नराम्रा कुराहरू को भित्री चेतका कुराहरूलाई बाहिर शब्दमा ल्याउने एउटा शैली हो, अथवा त्यो चाहिँ सङ्गीतमा ल्याउने शैली होइन। सङ्गीतमा ल्याउनु पर्यो, लयमा ल्याउनु पर्यो र अभिव्यक्त शब्दले आवाजले चाहिँ जब बुलन्द आवाजले चाहिँ एउटा भोइस दिइसकेपछि त्यो कविता बन्छ होइन। र राइटिङ गरिसकेपछि त्यो एउटा कविता बन्छ। भनेपछि म आफै पनि कविता लेख्ने प्रयास गर्ने मान्छे। म कवि हो होइन मलाई थाहा छैन, अझै पनि समीक्षकहरूले अब समीक्षा गर्ने कुराहरू छँदैछन्। त्यस कारणले गर्दाखेरि अब मभन्दा अग्रज कविहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि कविता भएको छ कि छैन होइन, समयले समीक्षा गर्ला, मेरो पनि समीक्षा गर्छ। समीक्षा गर्ने क्रममा र म आफै आन्दोलनमा उभिराख्दाखेरि चाहिँ नेपाली साहित्यसँग म जोडिएको हुन्छु। र एउटा कवि जहाँ उभिएको हुन्छ, कवि जहिले पनि के हुन्छ भने सत्ताको विपक्षमा हुन्छ, आन्दोलनकारीकै रूपमा हुन्छ कवि। हामीले कविता कस्तो शैलीको लेख्ने होइन, वर्गको लेख्ने कि अथवा जातीय संस्कृतिको लेख्ने कि अथवा प्रेमको आर्टमा कलात्मक ढङ्गले लेख्ने कि भन्ने कुरा हुन्छ। हामीले आवश्यकता अनुसार कविता लेख्नुपर्छ होइन। र त्यो आवश्यकता नै एउटा आन्दोलन हो। म जहाँ उभिएको हुन्छु त्यो एउटा आन्दोलन कविताको रूपमा गइरहेको हुन्छ। हजुर दाजु, गफ गर्दै गरौँ, एउटा कविता सुनौँ। यो समीक्षकहरूले भन्दै गर्नुहुन्छ कविता, हामी चाहिँ कविता पाठकले कविता मान्छौँ। हजुर, यो कविता सुनौँ। धन्यवाद। म चाहिँ कविता खास गरी अलिकति पृथक ढङ्गले लेख्छु। अब युवराज भाइहरूले पनि हेरिराख्नु भएको होला सायद तपाईँहरूले यो कविता होइन, मेरो कविताहरू। र यो पनि अलिक नेपाली साहित्यको पृथक नै म मान्छु। यो कविता मैले 2-3 महिना अगाडि लेखेको थिएँ। मेरो कविताको शीर्षक छ अपहरण। पूर्णिमाको जुनसँग चम्किने जुन चिम्टी, शुक्र तारासँग जिस्किने मखमली टिका, सपक्क फन्को मार्ने पटुकी, बादलुको घुम्टोमा झुमिने बुलाकी, मौनतामा सिरानी लगाएको छ। फुलबुट्टे चौबन्दी चोलीको तुना चुट्टिएर छुट्टिएको छ, पस्पिना बर्को हावाको झोक्कामा बरालिएको छ, शिरबन्दी फुल शिर नपाएर त्यसै त्यसै ओइलाएको छ। त्यो मैदानमा मुस्कानहरू, प्रकृतिको सौन्दर्यमा लट्ठिने जवानीहरू एकाएक अस्ताउँदैछन्। देख्छु जताततै कृत्रिम आयातित साधनहरू, प्रेमको पहाड भत्काएर सम्बन्धका डोरीहरू चुडालेर आएका छन् अविश्वासका सपनाहरू। बिस्तारै बिस्तारै मन्द हावाको गतिसँगै चिहानबाट जुरुक्क कङ्काल उठे झै धुलोको धुवाँको मुस्लोको बीचबाट सुटुक्क अपहरण गरिँदैछन् हाम्रा अस्तित्वहरू। धन्यवाद। असाध्यै सुन्दर। यहाँलाई लडाकु कवि भनेर एकजना मैले समीक्षकले हुनुपर्छ अथवा कुनै मिडियामा देखिरहेको छु, लडाकु कविको पनि उपमा दिइरहनु भएको छ। यस विषयमा के छ दाजु? होइन, अब परिवर्तनको सिलसिलामा आन्दोलनमा हिँडियो र आन्दोलनमा हिँड्दाखेरि मोर्चामा लडाइँ नै लडियो र सिर्जना पनि लेखियो, सिर्जना पनि गरियो र ती सिर्जनाहरू विभिन्न अचेत भएका चेतहरूमा मिश्रण भएर त्यसले चाहिँ एउटा जागरुक ल्यायो होला र मेरो सिर्जनामा धेरै मान्छेहरू उत्साहित भयो होलान्। त्यो भएर पनि मलाई लडाकु कवि भनेको हुनसक्छ। अब पाठकले क्रिया प्रतिक्रिया दिने त विभिन्न हुन्छन् र एउटा लेखकले त्यो कुरालाई कसरी बुझ्नुपर्छ र त्यसलाई कसरी समाजमा अझ व्यवस्थित ढङ्गले होइन, अझ सुन्दर ढङ्गले कसरी लान सकिन्छ भन्ने चाहिँ कविले बुझ्न जरुरी हुन्छ। विशेष यो कलम यहाँ त दुवै समाउनु भएको मान्छे, बन्दुक पनि समाउनु, कलम पनि समाउनु। बन्दुकले विद्रोह गर्न नसकेको कलमले विद्रोह गर्छ भने कसरी त्यो बिचमा कसरी सामञ्जस्य पाउनुहुन्छ? के छ? म मार्क्सवादी द्वन्द्वात्मक भौतिकवाद विचारलाई बढी आस्था राख्ने मान्छे हो। बन्दुक चाहिँ के हो भन्दाखेरि
एउटा परिस्थिति सिर्जना गर्ने हो। त्यो चाहिँ क्षणिक मात्रै हुन्छ। त्यसले चाहिँ समाजलाई व्यथिति भएको समाजलाई क्षणिक उथलपुथल ल्याउने काम मात्रै गर्छ। बन्दुक भनेको चाहिँ के हो भने जस्तो हामी के बुझौँ भनेदेखि खेतीमा हामी हलो सधैँ जोत्दैनौँ होइन, तर किसान चाहिँ के हुन्छ सधैँ क्रियाशील हुन्छ नि होइन। त्यसैले बन्दुक चाहिँ हलो हो, एउटा समयको परिस्थितिलाई सिर्जना गर्ने, र कलम चाहिँ के हो भन्दाखेरि क्रान्तिलाई निरन्तरता दिने एउटा क्रियाशील माध्यम हो। परिस्थिति अनुसार दुवै आवश्यक छ भन्नुहुन्छ त्यसो भने? परिस्थिति अनुसार दुइटै आवश्यक छ हो, त्यही हो। म मात्रै होइन, म 18 वर्ष पुगिसकेको युवा युवतीलाई 40 वर्षसम्म तिमीहरू कम्तीमा यो काम गर, आन्तरिक रूपमा भए पनि सैन्य तालिम ल्याऊ होइन, तिम्रो भाषा तिम्रो जात धर्म के हो त्यो सम्बन्धी गहिरो अनुसन्धान गर भनेर म अहिले पनि भन्छु। यो धेरैजना पछुताइरहनु भएको छ, क्रान्तिबाट विशृङ्खलित भएर पछुताइ पनि रहनु भएको छ। जुन जस्तो व्यवस्थापन हुनुपर्थ्यो त्यो नभएको कारणले होइन, नेतृत्वहरूले पाखा लगाएका अवस्थाहरू छन्, दर्दनाक कहानीहरू छन् होइन। बेपत्ता पारिएका, क्रान्तिमा हुमिएका मान्छेहरू अहिलेको त्यो जुन अवस्था, माथि महलमा पुग्नेहरू पुगिहाल्यो, तल रहने तलै छन्। यो अवस्थामा यहाँलाई कस्तो लागिरहेछ? मलाई त त्यस्तो लाग्दैन। तपाईँले भन्नुभयो मान्छेहरू अलिकति आत्मग्लानि गरेका छन् अथवा आत्तिएका छन् अथवा उ गरेका छन् भने त्यो चाहिँ मान्छेको स्तर अनुसार हुन्छ, मान्छेको चेत उसको कति छ त्यो अनुसार हो होइन। म आफै पनि एउटा घाइते हो, म आफै पनि एउटा लडाकु हो, म आफू पनि पार्टीले व्यवस्थित नगरेको मानिस हो होइन। तर म आफू जिम्मेवारी कति छु भन्ने महत्त्वपूर्ण कुरा राख्दछ। व्यवस्था परिवर्तन गर्नका लागि हाम्रो देश मुलुकमा मात्रै होइन, इतिहास पल्टाएर हेर्ने हो भने विश्वका ठुला मानिएका देशहरू, विकसित भएका देशहरूमा पनि क्रान्ति भएका छन्। त्यहाँ पनि मान्छेहरूको ज्यान गयो, कति अहिले पनि छ। तर त्यो के हो भने त्यो इतिहास चाहिँ भोलिको पुस्ताले खोज्दै जान्छ र एउटा व्यवस्थित हुँदै जान्छ। क्षणमै अब यो 10-20 वर्षकै उसमा चाहिँ व्यवस्थित हुन्छ भनेर हामीले परिकल्पना गर्ने होइन। हामीले सबैभन्दा पहिला हामीले के परिवर्तन गऱ्यौँ? हामीले संविधान परिवर्तन गऱ्यौँ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ होइन। र केही मान्छेहरू गए, केही मान्छेहरूले अराजक पनि गरे। तर मलाई लाग्छ पार्टीमा लागेका, नेतृत्वमा लागेका, क्रान्ति गर्ने त्यो बेलाका नेतृत्वहरू अहिले पनि देशको चिन्तामा हुनुहुन्छ। किनभने पार्टी फुटाएर म केही गर्छु भनेर त लागिराख्नु भएको छ नि त कोही न कोही त। त्यो छँदैछ, नेतृत्वले गर्ने एउटा छँदैछ होइन। तर जुन देखिएका दुःखदायी घटनाहरू भनौँ, दुःखदायी त्यो चाहिँ यस्तो हो। तपाईँले भनेको कुरा ठ्याक्कै म कानेर जोड्छु भने हिजो विद्रोह गर्ने पनि थोरै शक्ति थियो, अनि त्यसलाई दास प्रथा अथवा दास संस्कारको चाहिँ प्रवृत्ति हाबी भएका झुन्डको बढी हाबी थियो। अनि त्यो हाबीले नै अहिले ब्यालेटमा आइसकेपछि चाहिँ के अरे ब्युरोक्राट्सबाट होस् अथवा प्रशासनबाट होस् अथवा सरकार सत्तामा रहेर होस्, त्यसले किचेको हो। यो परिस्थिति चाहिँ त्यो र फेरि पनि त्यो कुरालाई व्यवस्थित गरेन भने फेरि पनि क्रान्ति त सुरु भइ नै रहन्छ, निरन्तरता त भइ नै रहन्छ। सच्चा क्रान्तिकारीहरू पाखा लागेको अवस्था जस्तो पनि देखिन्छ होइन। त्यो त यस्तो होइन, ठिक छ, त्यो त क्रान्तिकारीहरूले त जहिले पनि पाखा लाग्छन् होइन। हामीले चाहिँ अब विश्व इतिहासमा युद्ध भइसकेपछि, विश्राम भइसकेपछिका दस्तावेजहरू पढ्यौँ भनेदेखि त्यो त भयानक दुर्घटनाहरू, दर्दनाकहरू छन् नि त होइन। तर हामीमा पनि त्यो त छ। तपाईँले भनेका सबै कुरा असत्य हुन् भन्ने कुरा त होइन होइन। त्यो कुरालाई एउटा आन्दोलनकारी भएको हिसाबले मैले स्वीकार गर्नुपर्छ होइन। अब तपाईँलाई मैले यहाँ के पनि भन्नुपर्छ भने अहिले पनि पार्टीले मलाई एउटा सिटामोल खाने सुद्धा व्यवस्था गर्दैन। तर के हो भने मैले मेरो विचार त मार्नु भएन नि, मेरो कारणले भोलिको पुस्तालाई क्रान्ति चाहिँ केही होइन भन्ने खालको त भ्रम त पार्नु भएन नि। त्यो पनि एउटा कुरा। अनि दाजुभन्दा अझै तल्लो लेभलका, तल्लो स्तरका क्रान्तिकारीहरू जसले अझै पनि घरवासको व्यवस्थापन पनि सम्म छैन, मैले जोड्न खोजेको त्यतानिर जोड्न खोजेको त्यो अवस्था पनि छँदैछ नि त। यसलाई त स्वीकार्नुहुन्छ नि त? होइन, स्वीकार्छु। त्यो अवस्था छ, त्यो स्वीकार्नु, आशा गर्ने ठाउँ पनि छ, आशा गर्ने ठाउँ पनि छ। मैले अब यो जोड्न खोजेको जोड्दै यहाँसम्म आइपुग्यो, अन्यथा नमानिदिनु होला। ठिक छ।
यो चाहिँ के हुन्छ भने अब कलम र बन्दुक जोड्दा जोड्दा होइन, यो त यहाँको भगाइ होइन, यो त हामीले के गर्नुपर्छ भने समाजमा यो कुरा हामीले लगेनौँ भने, होइन, समाजलाई हामीले यो कुरा दिन सकेनौँ भने मैले सिर्जना केका लागि गर्ने, होइन, तपाईँहरू जस्तो युवा पुस्ताले के गर्ने त? यो हाम्रो एउटा काम हो। यो पनि एउटा के भने समाज रूपान्तरणको लागि एउटा काम हो। हामीले नभए यत्रो समय हामी खर्चेका छौँ, होइन, विभिन्न टेक्नोलोजीहरू प्रयोग गरिरहेका छौँ भने हामीले समाजलाई सत्य तथ्य पारदर्शी ढङ्गले चाहिँ दिनुपर्छ। जस्तो भूमिहीन त म पनि हो, अहिले पनि मेरो नाममा एक धुर जग्गा जमिन छैन। मैले ऊर्जाशील समय पार्टीमै बिताएँ, होइन, तर के भने म सानो काम पनि गर्नलाई अहिले पनि हिचकिचाउँदिनँ। जस्तो सुकै काम पनि म गर्न अहिले पनि तयार छु। अरूलाई दोष दिएर आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्न? हुन्न, म त पन्छिन्न। हुन्छ दाजु, कुरा गर्दै गरौँ। विशेष मैले यहाँलाई कविको रूपमा निम्तो गरेको, तर यहाँको अनुभव पनि सँगसँगै कविसँगै जोडिएका अन्य अनुभवहरू पनि हामीले त सिर्जनालाई नै बढी प्राथमिकता दिनुपर्छ। त्यही भएर एउटा कविता गन्थन छँदैछ। मलाई भेट्ने ठाउँ, मलाई भेट्ने ठाउँ आज भेट्न यहाँ केराबारीदेखि यहाँसम्म आउनु भएको छ। फेरि पनि यहाँदेखि बाहेक पनि कहाँ कहाँ भेटिनुहुन्छ कवि भन्ने त होला, होइन, त्यो कविताले नै भनोस् है त। मलाई भेट्ने ठाउँ, पहरामा फुलेको गुराँस हेर्नु, बग्दै गरेको नदीको बिचमा देखिएको ढुङ्गा निहाल्नु, अग्लो चुचुरोबाट आएको सिरेटोको हावा स्पर्श अनुभव गर्नु, मलाई त्यहाँ भेट्नेछ। नाङ्गो शरीर कुपोषण लागेको बालबालिकाको आँखामा चियाउनु, वृद्ध बुबा आमाको चाउरी परेको अनुहार सुमसुम्याउनु, अस्पतालको बेडमा छपटाएको बिरामी खोज्नु, एक पिन ब्लड नपाएर प्रसव पीडा भएकी स्त्रीको चिच्याहट सुन्नु, म त्यहीँ नै रहन्छु। आफन्तबाट टाढा गएको परदेशी, आफ्नै देशमा नागरिकता नपाएको, राज्यमा जमिन विहीन सुकुम्बासी, विद्यालयमा शुल्क तिर्न नसकेको विद्यार्थी, यतातिर नजर घुमाउनु हो, म त्यहीँ नै रहनेछु। परेड खेल्दै गरेको फौजी, कारखानामा काम गर्ने मजदुर, एम्बुलेन्स चलाउने ड्राइभर, हलो जोत्दै गरेको किसान, यिनीहरूको दृश्य अवलोकन गर्नु, मलाई त्यतैतिर भेट्नेछु। देश खोज्न निस्केको देशभक्ति, अन्यायको विरुद्ध बोल्ने विद्रोही, रातो झन्डा बोकेको योद्धा, यिनीहरूलाई सोध्नु, म उनीहरूसँगै हुनेछु। देशको सिमाना जोगाउँदा शहीद भएको, स्वाधीनताको आवाज बुलन्द गर्ने नागरिक, माटोलाई माया गर्ने गुरु, कर्मशील मानिस उत्पादन गर्ने शिक्षक, यहाँ पनि खोज्नु, मलाई त्यहाँ भेट्नेछु। तिमीले कुनै दिन सम्झेको प्रेमी, तिमीले कुनै दिन सम्झेको प्रेमी, पहिलो प्रेम पत्र लेख्ने तिम्रो मान्छे, तिम्रो मुस्कानमा भविष्य देख्ने कसैको छोरो, हात हल्लाएर बिदा मागेको यात्री, सहरको भिडमा उभिनु, म त्यही भिडमा हुनेछु। म त एउटा प्रेमी हुँ, म त एउटा प्रेमी हुँ। कहिले धुलो हुन्छु, कहिले बगर बन्छु, कहिले नदी किनार, एकचोटि मुसुक्क मुस्कुराउनु, एकचोटि मुसुक्क मुस्कुराउनु, आफ्नो शिर धरतीमा निहाल्नु, म तिम्रो काखमा हुनेछु, म तिम्रो काखमा हुनेछु। धन्यवाद। यो हालसालैको कविता, यो हालसालै भन्दा नि 2-3 महिना भयो होला सायद। पहिला मैले सुनेको थिइनँ जस्तो लाग्यो। सुनेको छैन यो। त्यही त दुइटै, म त समीक्षक पनि होइन, मैले यहाँकै जीवनसँग जोड्न खोजेको, जस्तो समाजसँगै हिँडिरहनु भएको, प्रेम पनि जोड्नु भयो, अन्तिममा तिम्रो काखमा हुनेछु। यसमा अलिकति म कन्फ्युज भएँ जस्तो लाग्यो। यहाँले कुनलाई कतापट्टि छुपाएर लेख्नुभएको? होइन, यस्तो अगाडि चाहिँ हामी त प्रेम त सबै चिजलाई गर्छौँ नि त। हजुर, अगाडि चाहिँ सिङ्गो वर्ग, सिङ्गो जनताको प्रेम जस्तो जो देखिदिएको मैले हेर्दा, अन्तिममा चाहिँ होइन, मेरो प्रेमी पनि त के अरे एउटा वर्गमै पर्छ नि त। प्रेम त अन्तिम बिन्दु हो नि त, र प्रेम सत्य हो, प्रेम ऊर्जा हो, प्रेम शक्ति हो, प्रेम चेत हो, प्रेम निर्देशक पनि हो, होइन। प्रेमले चाहिँ संसारलाई चाहिँ देखाउँछ, संसारलाई झुक्क्याउँछ पनि, संसारलाई बदल्छ पनि, संसारलाई सिकाउँछ पनि, र संसारले सिक्छ पनि प्रेमबाट। शक्ति नै हो, प्रेम त एउटा शक्ति हो नि त। त्यसैले हामीले प्रेम यसैलाई गर्नुपर्छ भन्ने छैन, होइन। हामीले एउटा अवस्थामा भएका मान्छेहरूलाई के अरे
मानो चामल दिएर पनि प्रेम गर्न सक्छौँ होइन। आगलागी प्रेमको कुरा गर्दै गर्दा नि गाडी यहाँको त्यो क्रान्ति चल्दै गर्दाको बेला प्रेमलाई चाहिँ वर्जिँदै गरिन्थ्यो होइन। त्यो चाहिँ त्यो हामी विरुद्धको कुरा हो, भ्रम हो। किनभने एकछिन यहाँ जोड्दैछु म, यदि प्रेमलाई वर्जित गरिन्थ्यो भने हामीले त आन्दोलनमा अहिले पनि आज पनि मेलिना राई र समथिङ के को म्यारिजको कुरामा राईहरूले चाहिँ ठुलो कुरा उठाए, विभेदको कुराहरू उठाए, बराइली है, आज पनि कुरा उठाए। हामीले त प्रेमको निर्माण कसरी गऱ्यौँ, हामी जतिको शक्तिशाली त कोही पनि थिएन। यो त हामीलाई लगाइएको चाहिँ हामी सरासर यो चाहिँ खारेज गर्छौँ र त्यो कुरा गलत हो भन्छौँ। किनभने क्रस म्यारिज गरायौँ। क्रान्तिमै होमिएकाहरूको कहानीबाट उहाँले लेख्नु भएको कथाबाट पनि पाउन सकिन्छ होइन। त्यो कसले हाइपोथेटिकल कुराले लेख्यो अथवा व्यक्तिमा निहित कुरा हो, तर समग्रमा त्यस्तो कुरा होइन। प्रेमलाई पनि सीमाङ्कन गरे होइन। यस्तो हो, फौजी लाइनमा होइन, फौजीमा हिँड्दाखेरि त कुनै पनि लडाइँमा हिँड्दाखेरि त हामी मान्छेमा अल्झ्यौँ, एउटा केटा र केटी अल्झ्यौँ भने त लडाइँ जितिँदैन नि त होइन। लडाइँको मिसन एउटा हुन्छ नि त होइन। मिसन पुरा भएपछि त हाम्रो स्वप्न, हामी के का लागि हिँडेका थियौँ भन्दाखेरि हाम्रो मुक्ति कसरी हुन्छ, हामी कसरी स्वतन्त्र हुन्छौँ भनेर हो नि त होइन। त्यो मुक्ति यात्रा पहिलो प्राथमिकता हो के होइन। त्यो मुक्ति यात्रा सफल भइसकेपछि त हामीले कहाँनिर वर्जित गऱ्यौँ, हामीले त के अरे त्यो एकदम हामीमाथि लगाइएको भ्रम हो। यो सरासर गलत हो। एउटा मान्छे देखाउँ, हाम्रो युद्धकालीनमा जस्तो अन्तर्जाति विवाह होइन, अन्तर्धार्मिक विवाह, अन्तर्देशीय विवाह हामी बाहिर बसेर भएकोले देखाउँ त। मान्छेहरूले चाहिँ के हुन्छ भने अब अनुभव गरेर आउनु भएकाहरूले लेखेकै कुराहरू र उहाँहरूले सुनाउनु भएकै कहानीहरूबाट हामीले सुन्यौँ होइन। एकचोटि उहाँहरूलाई राखेर यसरी नै हामी सोधौँ, यसरी नै सोधौँ ल होइन। म भन्छु अहिले पनि उहाँहरूले जसले लेख्नुभयो, पहिलो कुरो हाम्रो के थियो, हाम्रो मिसन के थियो होइन। हरेक कुराका प्रकृतिको आफ्नै सिद्धान्त हुन्छ, प्रकृतिको आफ्नै नियम हुन्छ होइन, हुन्छ नि। त्यो हामीले आन्दोलन पनि एउटा प्रकृति हो के, त्यसका आफ्नै नियमहरू थिए, आफ्नै सिद्धान्तहरू थिए होइन। त्यसले गर्दाखेरि हामी त्यहाँनिर कसरी जान सक्छौँ भन्ने थियो। मैले यहाँ प्रेम कविता त्यतिखेरै लेखेको कविता छ, जो मसँग सँगै युद्ध हिँडेको साथी 3 दिन अगाडि बिहा भयो होइन। त्यसैको दिन बेलुका गोली लाग्यो, तेस्रो दिन साथी मर्यो र त्यो साथी म भएर मैले मेरो त्यतिखेर जनवादी त्यो भएको कविता यहाँ छ। त्यो धेरै ठाउँ सुनाइएको कविता हो। हुन्छ दाजु, गफ गर्दै गर्दा मैले जोड्न खोजेको कुरा आउँदै गर्दा जोडिन्छ। ठिक छ। सिर्जना र यहाँको अनुभवसँगै जोडिन्छ नि त। यहाँले अनुभव गर्नुभएकै कुराहरू पनि सिर्जनामा आउँछ। अब फेरि एउटा कवितै सुन्नु। आलुङ भन्ने कविता सायद 1-2 ठाउँ छापिएको पनि छ, मैले 1-2 ठाउँ वाचन पनि गरेको, तर मलाई यो अलिकति आवश्यकता लाग्यो। किनभने यहाँ हामीले सांस्कृतिक कुराहरू, आन्दोलनको कुराहरू होइन गरिराख्दाखेरि यो कविता महत्त्वपूर्ण राख्छ। र यो खुवालुङ चाहिँ भत्काउनुपर्छ भने र म त्यहाँ 3 दिन स्टडी गर्न गएँ र त्यो 3 दिन स्टडी गरिसकेपछि म खास कुन विषय हो त्यो विषयलाई खोजेर मात्रै म कविता लेख्छु। मेरो बानी त्यो छ। मैले अघि भने नि होइन, तथ्यहरू आउनुपर्छ। खुवालुङ मेरो खुवालुङ शीर्षक। खुवालुङ त मेरो सभ्यताको शिर हो, तिमीले शिर छेदन गर्न खोज्यौ भने रगतको छिर्काले बेहोस हुनेछौ, अथवा कुनै अङ्ग काट्न खोज्यौ भने सोच प्रतिकारमा तिम्रो विनाश कसरी हुन्छ। ठिङ्ग उभिएको अग्लो हिमालले त निहुरिन्छ, बग्दै गरेको बर्खे भेलले पनि सुमसुम्याउँछ, उदाउँदै गरेको सूर्य त विश्राम गर्छ थपक्क, सुसाउँदै गरेको बतासले त एकछिन लुटपुटिन्छ। खुवालुङ एक बिम्ब हो, हेऱ्यौ भने आफ्नै आमाको अनुहार देखिन्छ, बाबुको वीरता झल्किन्छ, प्रियको प्रेम बग्दछ। खुवालुङ एक सत्यता हो, बैरीको भाग्यमा डरेलो लाग्छ, आदिम युगको अक्षर कोरिन्छ र मानव जीवनको सुन्दरता पाइन्छ। खबरदार भन्दिन खुवालुङको शक्तिसँग। खुवालुङको विद्रोहलाई मेघको गर्जन, हुरीको बहाव, आकाशको चट्याङ, यी केही तत्त्वले नसकेको तिमी मामुली श्वास भएको प्राणी हो। खुवालुङसँग ठट्टा गर्यौ भने सभ्यताको शिरले एकै झट्कामा तिम्रो अस्तित्व नामेट हुनेछ। धन्यवाद। सुन्दर कविता, यो चर्चामा आइरहेको विषयवस्तु
म जोड्न चाहन्छु दाजु, विशेष यो ख्वालुङ सम्बन्धी त्यसको विरोधमा, त्यो फुटाउनुपर्छ भन्नेहरूको विरुद्धमा उठ्नेहरू आदिवासी जनजातिहरू बढी थिए। यहाँ त्यो वर्गमा पर्नुभयो, यहाँलाई कसरी चाहिँ छोयो? होइन, म के खोज्छु भने विश्वको इतिहास, लडाइँ भइसकेपछिको इतिहास अध्ययन गर्छु। जस्तो कम्बोडियामा युद्ध भइसकेपछि छोरा मान्छे थिएन, अनि त्यो लासलाई हेर्न कैयौँ महिलाहरू चाहिँ त्यो लासलाई अँगाल्न आए, छोरा मान्छेको त्यो तृष्णा मेटाउनको लागि। 45-46 वर्ष मात्रै हुँदैछ फिलिपिन्स, जहाँ जिनको अभावले, मैले अघि भने प्रकृतिको सिद्धान्तको कुरा गर्दै थिएँ, त्यहाँनिर हुन्छ। विभेदको कुरा फरक कुरा हो, जिनको कुरा फरक कुरा हो, सभ्यता भनेको फरक कुरा हो क्या फेरि, होइन? मान्छेले चाहिँ के भन्छ भन्दाखेरि के अरे होइन, त्यो चाहिँ के अरे सभ्यता चाहिँ विभेदसँग, जातसँग जोड्छ, त्यो होइन। सभ्यता चाहिँ देशको मूल्य, मान्यता, सिद्धान्त र त्यसको चाहिँ एउटा हामीले भन्ने गरेको देवी देवता अथवा शक्ति हो। हरेक सभ्यताहरू, हरेक जात जातिको सभ्यताहरू हामीले त्यसरी हेर्नुपर्छ। फिलिपिन्समा जिनको कमीले गर्दाखेरि आज चाहिँ के छ भन्दाखेरि बढी मात्रामा तेस्रो लिङ्गीहरू बढी जन्मिने भइरहेको छ फिलिपिन्समा। त्यसको कारणले त्यसले गर्दाखेरि त्यो के भन्दा सभ्यता मास्यो। हामी त हाम्रो आन्दोलनसँगै हाम्रो सभ्यता त विदेशमा बेचौँ न, होइन? हाम्रो सभ्यतालाई हामीले अगाडि बढाउन। त्यसैले किराँत एउटा सभ्यता हो। भावनात्मक मात्रै होइन, यो सत्य पनि हो, सत्य कुरा हो। यो भावना त एउटा कुरा कविमा भइ नै हाल्छ। मैले अघि जोडे आदिवासी जनजातिहरूमा चाहिँ अधिकांश रूपमा चाहिँ हो, अब सबै त होइन, सबै अन्य जातिहरू त त्यसलाई जोगाउनुपर्छ भनेर आदिवासी जनजाति लागे, होइन? अरू पनि लाग्नु त भएको छ, तर धेरै मात्रामा चाहिँ आदिवासी लागे। अनि तर कविता पनि उनीहरूले चाहिँ लेखेनन्, आदिवासी एउटा आन्दोलनमा मात्रै चाहिँ लागे, होइन? आदिवासी जनजाति भन्नेहरूमा खास गरी राई र लिम्बूहरूमा अलिकति ठुलो समस्या छ। म लिम्बूसँग अलिक बढी सङ्गत र राईसँग अलिक कम भएको भए पनि म जात जातिको भाषा खोज्दाखेरि राईमा अलिक बढी समस्यै छ अहिले पनि। ऊ राईभन्दा अर्को चिन्दैन, लिम्बूलाई शुद्ध चिन्दैन। लिम्बूहरूमा पनि अलिकति के भन्छ मनोवैज्ञानिक कुण्ठा अथवा मनोवैज्ञानिक चाहिँ बढी मनगणन्ते कुराहरू बढी छन्, होइन? त्यो कुराहरू नआएर हाम्रो नेपाली साहित्य, म बारम्बार के भन्छु भने सभ्यता र त्यो जात जातिको संस्कार हामीसँग नआएर हाम्रो कविता नभएको हो नि त, होइन? मैले लुङ्गा भन्ने कविता लेखिराख्दाखेरि, होइन, लेखेँ नि, लुङ्गा भन्ने कविता लेखेँ। अब अहिले यो सुनाइरहेका कविता ख्वालुङ जस्ता। म जन्मिनु त म पथरीको मोरङमा जन्मेको हो, होइन? पथरीमा जन्मेको हो। मेरो अब बसोबास भनेको चाहिँ यही बेलबारी, यही केराबारी, यही आसपासमा हुर्केँ। यहाँ मिश्रित जाति, धिमालहरू, सतारहरू, मुसरहरू, राजवंशीहरू, होइन, झाँगडहरू, होइन, सबैसँग चाहिँ मेरो मिश्रित जाति। अनि लिम्बू अलिक बढी मसँग, अहिले पनि लिम्बू साथीहरू नै बढी हुनुहुन्छ। त्यही भएर यो कविताहरू पनि त्यस्तै मैले जोड्न खोजेको हो। अनि त्यसले गर्दाखेरि यो ख्वालुङ मात्रै होइन, हामीले लिम्बूको मुन्धुमको कुराहरू गर्नुपर्छ, होइन? थारूको जितियाका कुराहरू, श्लेष महाराजका कुराहरू गर्नुपर्छ, होइन? हामीले वैदिक सनातनमा समग्रमा हाम्रो सभ्यता जोगाउनुपर्छ र आन्दोलनसँगै है, फेरि परिवर्तनसँगै हामीले आन्दोलन। तर एउटा कुरा चाहिँ के भने विभेदको कुरा चाहिँ हटाउनै पर्छ, विभेदको कुरा हटाउनुपर्छ। आज एउटा गायिकाले एउटा बराइलीसँग बिहा गर्दाखेरिको त्यो राईहरूको त्यो मैले हेरेँ, त्यो बहुत दुःख लागेर आएको छ त्यो कुरा। भनेपछि परिवर्तन विभेद त जहीँ पनि रहेछ, जहाँ पनि छ, होइन? त्यसले गर्दाखेरि हामीले कुरा कानेर पठाएको थियौँ भने समानुपातिकको कुराहरू जानेर उठायौँ। तिमी तिम्रो लिम्बूभित्र वर्ग खोज है, राईभित्र वर्ग खोज है, अथवा हामीले भनिएका दलितहरू दमाई कामी सार्की तिमी वर्ग छ, तिमीभित्र पनि ऊ छ है भनेर पठायौँ नि। तर उनीहरू चाहिँ के भने ओहो हामी त लिम्बू, हामी त यो चाहिँ गर्ने लुङ्गा भनौँ, अर्को राई हौ यसो हो सोल्टी भनौँ, होइन, गरौँ। त्यो ढङ्गले उनीहरू गए। त्यो भित्र जातभित्र पनि वर्ग छ। जबसम्म देशमा जातभित्रको वर्ग उत्थान हुँदैन तबसम्म क्रान्ति निरन्तर रहन्छ।
यो कुराहरू पनि पक्कै पनि समाधान हुँदै जानेछन् अथवा स्थिति अझै नआउला भन्न सकिँदैन। त्यो हुँदाखेरि यहाँको जुन क्रान्ति यात्रामा लाग्दा अथवा यो जीवनमा यहाँलाई गुमाएको कुरा मैले जोड्न खोजेको, यहाँको पारिवारिक कुरा पनि जोड्न आएको यहाँले कुन ढङ्गले यहाँलाई गुमाएको कुरा चाहिँ के लाग्छ विशेष गरी देशलाई योगदान दिँदै गर्दा? मैले देशलाई योगदान दिँदै गर्दाखेरि मैले सबैभन्दा पहिला त मैले आफै गुमाएँ भन्ने लाग्छ। मैले क्रान्तिलाई नै निरन्तरता दिनु पर्थ्यो, त्यो म अलिकति ब्याक भएँ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, जसले मलाई माया गर्थे ती साथीहरू गुमाएँ। आज ती साथीहरू नभएको कारणले गर्दाखेरि म माथि विभिन्न आरोपहरू आउने गर्यो र पारिवारिक कुरा त धेरै पछिको कुरा हो। त्यो भनेको चाहिँ 64 को चुनाव पछाडि मात्रै 65 मात्रै मेरो विवाह भएको हो। धेरै पछि विवाह भएको। अब मैले विवाह चाहिँ यो एउटा पार्टीले एउटा अभियान चलाइरहेको थियो। अभियान चलाउनेमा चाहिँ सांस्कृतिक मोर्चा मलाई जिम्मा दिएको थियो। अनि त्यो एकजना सीता सन्ध्या राई भन्ने मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग चिन्जान हुँदाखेरि मैले विवाह गरेको श्रीमतीसँगको मेरो भेटघाट हो खास गरेर। र मैले प्रस्ताव राखेँ। अनि मसँग चाहिँ अलरेडी एउटा बस्नेत केटा छ, तर तपाईँको विचार मन पर्यो, म तपाईँसँग बिहा गर्छु भनेर। ऊ चाहिँ नेकपा एमालेको विद्यार्थीको जिल्ला सदस्य, पछि मसँग आइसकेपछि मात्रै पार्टी भएको हो। र पार्टी क्रान्ति जीवन चाहिँ उसले बिहा पछाडि मात्रै बुझ्या हो। ऊ त्यस्तो परिपक्व भइसकेको थिएन। ऊ 22 वर्षको मात्रै थियो, म 28 वर्षको थिएँ त्यो टाइममा। र अब उसले ठुलो गलत गर्यो। किन गलत गर्यो भन्दाखेरि पहिलो कुरो मैसँग उसले विवाह गर्नु हुँदैन थियो, विचार मिलो भन्नु हुँदैन थियो होइन। दोस्रो कुरो सन्तान भइसकेको थियो होइन। तेस्रो कुरो के हो भन्दाखेरि यो देशमा क्यान्सर लागेका अनि मृगौला पीडित श्रीमानहरू रुँगेर बसिरहेका, दिन दहाडै जाँड रक्सी खाने जुवा तास खेल्ने श्रीमानहरू भइरहेका मान्छेहरू, श्रीमान रुँगेर बसिरहेका। तर उसले एउटा छोरा, म जस्तो अहिले मसँग त्यतिखेर 4.5 वर्षको छोरो, अहिले 14 वर्षको भइसक्यो। त्यो छोरा भइसकेपछि यसरी एउटा क्रान्तिकारी मान्छेलाई उसले छोड्नु नै उसले ठुलो भुल गर्यो। त्यो म पछि चाहिँ ऊ चाहिँ अब यो कस्तो हुँदो रहेछ भने सुकुम्बासी भन्छौँ हामी। सुकुम्बासी चाहिँ जग्गा जमिन नहुने मात्रै मानिस सुकुम्बासी होइन रहेछ, जसको चाहिँ रगतको आधिकारिक स्रोतहरू छैन, त्यो चाहिँ सुकुम्बासी रहेछ। उसको चाहिँ आमा चाहिँ विवाह गर्नुभयो 2टासँग, तर काका बडाबाउ को भन्ने नै थाहा भएन, उसलाई गाइड गर्ने मान्छे भएन क्या। भनेको परिवारविहीन मान्छे चाहिँ सुकुम्बासी रहेछ। भनेको मानसिक रूपमा चाहिँ सुकुम्बासी भयो भने चाहिँ मान्छे चाहिँ सुकुम्बासी हुँदो रहेछ। र केही खटपटहरू आए, अब एउटा क्रान्तिबाट आएको मान्छेसँग त्यस्तो सम्पत्ति कहाँबाट हुन्छ होइन। अब त्यो सम्भवै थिएन। अब श्रमदेखि बाहेक अर्को आशको कुरै थिएन, मसँग श्रम गर्ने सम्पत्तिदेखि अर्को आश थिएन होइन। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो चाहिँ ठुलो मिस्टेक गरेकै हो। म जहाँ पनि भन्छु होइन, यो चाहिँ के हो भने महिलामा मात्रै होइन, पुरुषमा मात्रै होइन, यो प्रवृत्ति हो। यो प्रवृत्ति जहाँ पनि हाबी हुन्छ होइन, यो जहाँ पनि हाबी हुन्छ। पुरुषमा पनि त्यो भएको हुनसक्छ, कुनै क्रान्तिकारी महिलालाई छोडेकोहरू हुनसक्छ, त्यो भेटिन्छ होइन। तर छोडेर जानेहरूले कहिले पनि संसार जितेको छैन मलाई लाग्छ। के भने आज आन्दोलनकै पिरियडमा पनि मेरा साथीहरू शहीद भएर जानुभयो, उहाँहरूले के जित्नु हो भन्दाखेरि सिर्फ ज्ञात अज्ञात शहीदहरूलाई 1 मिनटमा उदाहरण भन्छ पार्टी सङ्गठन संस्थाले, त्यति होइन। त्योदेखि बाहेक अर्को छैन। परिवार त गुमायो नि त, परिवारले त हारो नि त होइन, आफन्तदेखि त हारो नि त होइन। त्यसैले संसार छोडेर जानेहरूको होइन, संसार छोडेर जाँदा पनि विजय हुनेहरूको चाहिँ संसार हो होइन। त विजय हुन सकेनन्, भोलि पार्टी संस्थाले आधिकारिक धारणा ल्याउने कुरा रह्यो, त्यसको नेतृत्वले भोलि संस्थागत गर्ने कुरा रह्यो। र मलाई पनि मेरो पारिवारिक रूपमा उसले छोडेर जाँदै गर्दाखेरि ऊ बढी यौनसँग बढी गाँसियो। उसले कि त विवाह गरेर जानु पर्थ्यो होइन, कि त म चाहिँ नवराज मैनालीको श्रीमती हो, म चाहिँ स्रष्टा हो भनेर अगाडि हिँड्नु हुँदैन थियो उसले होइन। कानुनी रूपमा नै मैले छोडेँ। मैले छोड्न मानेको थिइनँ। पार्टीका यहाँका स्थानीय पार्टीका एमाले काङ्ग्रेस यहाँ भएका जति पार्टी उपलब्धहरू थिए ती सबै नेतृत्वहरू बसेर मिटिङ गर्दाखेरि पनि उसले चाहिँ म यो मान्छेसँग बस्दिनँ भन्दाखेरि कारण नखुलाउने, कारण केही नै नखुलाएपछि त्यो चाहिँ कारण खुलाइदिएको भएदेखि अलिकति मलाई त्यो चाहिँ अहिले चाहिँ फिल हुन्छ क्या। कम्तीमा ममा कारण खुलाइदिएको भए
होइन। कारण चाहिँ अन्यलाई लुकेरै रह्यो। कारण चाहिँ भइदिएको भए कम्तीमा म त्यो कारण सच्याउने होइन, त्यसलाई चाहिँ करेक्सन गर्ने मौका पाउँथेँ नि। मैले त्यो अहिलेसम्म पाइनँ, अनि भोलि पनि मलाई त्यस्तै पीडा हुँदैन भन्ने मलाई अहिले चाहिँ लाग्छ क्या। फेरि भोलि विवाह गर्दा चाहिँ त्यसो भने कारण पत्ता लगाउनु भएको छैन। मैले यसो निहाल्दाखेरि उसलाई आर्थिकै अभाव हो भन्ने चाहिँ बुझेँ मैले। किन भन्दाखेरि मसँग छुट्ने बित्तिकै उसको जुन तडक भडकहरू देखियो होइन, देखियो त्यो आर्थिक हो कि भन्ने चाहिँ छ। तर त्यही चाहिँ फेरि सबै चिज होइन, किनभने मभन्दा थोरै कमाउनेले पनि त परिवार व्यवस्थित गरेका छ नि। मभन्दा थोरै आम्दानी गर्नेले पनि व्यवस्थितता गरेका छ। अनि मभन्दा एकदमै कमजोर मान्छे पनि चाहिँ समाजमा बाँचेको छ परिवारसहित, छैन र होइन। त्यही चाहिँ होइन कि भन्ने छ। अनि अहिले चाहिँ के लाग्छ भने मान्छे बढी महत्त्वकाङ्क्षी चाहिँ हुनु हुँदैन है। म चाहिँ महत्त्वकाङ्क्षा हुँदिनँ। बनाउँछ। हामी म सम्पूर्ण युवाहरूलाई, आउने पुस्ताहरूलाई के भन्छु भने महिला होस्, पुरुष होस्, जात होस्, धर्म होस्, म सबैलाई के आग्रह गर्छु भने आफूसँग जे छ त्यसैलाई व्यवस्थित गरेर गइयो भने त्यो जस्तो सुन्दर अर्को केही नै हुँदैन, त्यही नै हुन्छ। भावी अब यो जिन्दगी, नयाँ जिन्दगीको सुरुवात गर्ने के छ यहाँ? नयाँ जिन्दगीको अब प्रस्तावहरू धेरै ठाउँबाट आएका छन् होइन। मलाई एउटा अघि मैले भन्न बिर्सेँ, साह्रै खुसी लागेको कुरा के छ भने म एउटा छोरालाई एउटा पढाइ, उसका कुराहरू, उसका जीवनका कुराहरू जुनमा ध्यान दिएको छु, त्यसले मलाई समाजले एकदमै राम्रो पोजिटिभ कुराहरू दिन्छ क्या। चिया गफमा पनि तपाईँ चाहिँ छोरालाई यसो गर्नुभयो, उसो गर्नुभयो, उसो गर्नुहुन्छ। छोरो पनि त्यही किसिमको छ, उत्प्रेरणा दिइरहेछ होइन। अनि त्यो प्रस्तावहरू धेरैतिरबाट आउँदाखेरि पनि एउटा खुसीको कुरा के आजभोलि के लाग्छ भने मैले त्यतिखेर बेकार तनाव लिएछु त्यो एउटा महिलाको लागि, महिलाहरू त थुप्रो रहेछन् नि त भन्ने मलाई लाग्छ आजभोलि होइन। र अर्को एउटा अवसर के मैले पाएँ भनेदेखि सायद मसँग दाम्पत्य जीवन सुखमय भएको भएदेखि त्यो ज्ञान सिक्ने थिइनँ। फेरि मैले ठुलो अवसर के पाएँ भने महिलाहरूलाई बुझ्ने अवसर पाएँ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ मैले महिलाहरूलाई अध्ययन गर्ने, महिलाहरूलाई अझै केमा कमी हुँदो रहेछ होइन, शिक्षामा, स्वास्थ्यमा, महिलाहरूको चाहिँ हेरविचार, उनीहरूका महत्त्वकाङ्क्षाहरू, उनीहरूका चाहिँ रहरहरू होइन के हुन् भन्ने कुरा चाहिँ मैले यो चाहिँ बुझ्ने मौका पाएँ। यो मेरो लागि एकदमै ठुलो कुरो। जसले छोडेर गएको छ कम्तीमा महिलाहरूलाई बुझ्ने मौका दिएकोमा म उसलाई धन्यवाद चाहिँ दिन्छु। यति कुरा चाहिँ हुन्छ दाजु। अब नयाँ जिन्दगीको सुरुवात पनि चाँडै भएको सुन्न पाऊँ होइन। म अवसर त अब यही क्यामेराले अझ त्यो मेरो बिहाको चाहिँ भिडियो खिच्न पाए अझ राम्रो हुन्थ्यो होइन। यो पनि म चाहिँ उसमा चाहिँ त्यो सौभाग्य पायौँ भने पनि खुसी हुनेछ। कार्यक्रम हाम्रो समय निकै छोटो छ, यो समय दिनुभएको छ। अन्त्यमा जाँदै यहाँलाई भन्न मन लागेको कुरा जेफाले डबली युवराज ठकुरी अज्ञानीले चलाएको मैले हेरिरहेको थिएँ, म कमेन्ट पनि गर्थेँ, सब्सक्राइब पनि गरेँ मैले त्यो भिडियो। एकदमै लकडाउनको बेलामा पनि जुन मेहनत गर्नुभएको छ यो जेफाले गर्ने चाहिँ एउटा नगरपालिकाले गर्ने, राज्यले गर्ने भन्दा पनि राम्रो एउटा व्यक्तिले गरिरहेको छ। यसको लागि मैले दिनुपर्ने शब्दै मसँग छैन यसको लागि। र म तपाईहरु सिर्जना कोर्दै हुनुहुन्छ भनेदेखि कम्तीमा अध्ययन गरेर सिर्जना लेख्नुहोस्, समाजलाई बुझेर मात्रै लेख्नुहोस्। म देख्छु आजभोलि एकदम फितलो भएको छ नेपाली साहित्य। तपाईले जात जाति भाषा धर्म लिङ्ग सबैलाई अध्ययन गरेर पढेर बुझेर मात्रै तपाईहरुले गजल लेख्नुहोस्, कविता लेख्नुहोस्, आख्यान लेख्नुहोस्। त्यसो हुँदा मात्रै हामीले समाजलाई सही ढंगको कुरा दिन सक्छौं। फेसबुकमा मुसुक्क हाँसेर म त कवि हो, म त गजलकार हो भनेर तपाईहरुले दिएकोले चाहिँ त्यसले सच्चा कृतिहरू, सच्चा लेखकहरू गुमनाम भएका छन्। म यति नगरिदिनको लागि म तपाई फेसबुके लेखकहरूलाई, फेसबुके सिर्जनाकारहरूलाई, तपाई फेसबुके महाकविहरूलाई, महागजलकारहरूलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद। हस्, थ्यांक यू। यहाँहरूलाई कस्तो लागिरहेको छ जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानल सँग जोडिनु भएको छैन भने जोडिएर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै जेफाले सिर्जना डबलीको अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै भिडियो तथा प्रविधि संयोजनका साथीहरू उल्लास साई ठकुरी र खेमराज आचार्यको साथमा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन।